श्रोता नमस्कार, म श्वेता। अल्पसंख्यक तथा सीमान्त कृषि समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएकी छु। कार्यक्रम अल्पसंख्यकका कुरा हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 MHz र 101.8 MHz पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम अल्पसंख्यकका कुरामा आज हामीहरू धार्मिक अल्पसंख्यक समुदायको अधिकार कार्यान्वयनका सन्दर्भमा चर्चा गर्न गइरहेका छौं। आजको कार्यक्रममा नेपाल राष्ट्रिय क्रिश्चियन परिषदका अध्यक्ष तथा पास्टर डाक्टर केवी रोकाय, बौद्ध धर्मका साधक डाक्टर चन्द्रकृति महास्तवीर, पूर्वेदी सभ्यता तथा किराँत धर्म संस्कृतिका अध्येता हिमालधन राई र इस्लामिक संघ नेपालका पूर्व अध्यक्ष तथा मुस्लिम धर्मगुरू मौलाना नजरुल हुसेनका विचारहरूलाई प्रस्तुत गर्नेछौं। 2068 सालको जनगणना अनुसार 11,62,370 जनसंख्या रहेको इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको धार्मिक पक्षसँग जोड़िएका समस्या र अवस्थाको बारेमा इस्लामिक संघ नेपालका पूर्व अध्यक्ष तथा मुस्लिम धर्मगुरू मौलाना नजरुल हुसेनले राख्नुभएको विचार कार्यक्रमको पहिलो प्रस्तुतिमा। खास गरेर अल्पसंख्यक जुन धार्मिक समुदायतिर चाहिँ व्यवहारिक रूपमा हेर्ने हो भने केही कुरा अहिले नि खास हामीले उपलब्धि भएको चाहिँ महसुस गर्दैनौँ। हाम्रो ईद बकरिदको दुईटा पर्व जम्मा जम्मी छ हाम्रो। अब त्यो दुईटा पर्व छ भने त्यसको विदा एउटा सरकार आउँछ, उसले चाहिँ सार्वजनिक विदा गरिदिन्छ। अब अर्को सरकार आउँछ, त्यो विदा चाहिँ कटौती गरिदिन्छ। अनि जुन एउटा सेकुलर राष्ट्रमा, धर्मनिरपेक्ष मुलुकमा सबै धर्मावलम्बीले आफ्नो बराबरको हक अधिकार चाहिँ महसुस गरोस्, त्यस्तै प्रतिष्ठित महसुस गरोस्, त्यसमा चाहिँ हामी कमी पाउँछौ। अब जस्तै पहिले विदा थियो, ओली सरकारले कटौती गरिदियो, अहिले फेरि देवा सरकारले दिएछ, भोलि अर्को सरकार आउला के गर्छ भन्ने अन्यलको स्थिति। धर्मको धेरै ठुलो हाम्रो आधार चाहिँ जस्तै हाम्रा हिन्दू दाजुभाइहरूको लागि मन्दिर हो, या क्रिश्चियन दाजुभाइहरूको लागि उहाँहरूको के भन्छ उर्दूमा त हामी कलिसा भन्छौँ, या उहाँको पूजा स्थल जे भनौँ, र गुम्बा हो हाम्रो बुद्धिस्ट दाजु, हाम्रो लागि मस्जिद हो। मस्जिद भनेको धार्मिक स्थलको रूपमा अहिलेसम्म रजिस्ट्रेसन भइरहेको छैन, यानि त्यो एउटा एनजिओको रूपमा एनजिओ बनाएर दर्ता गर्छ। भोलि त्यो एनजिओको नियम हजुरलाई थाहा छ कि यदि उसको रिन्युअल भएन, केही भयो भने त्यो जग्गा चाहिँ फेरि सरकारको भइहाल्छ भन्ने, यो एउटा धार्मिक स्थललाई चाहिँ धार्मिक स्थलको रूपमा रजिस्ट्रेसन नपाउनु भनेको यो ठुलो हाम्रो चाहिँ एउटा प्रोब्लम हो जुन हामी भोगिरहेका छौँ। तेस्रो, हाम्रो चाहिँ मरिसकेपछि हाम्रो जुन हामीलाई चिहानमा चाहिँ गाड्ने व्यवस्था छ, कब्रिस्तान हामी भन्छौँ। अब यो जुन कब्रिस्तानको जग्गा पनि कब्रिस्तानकै नाममा रजिस्ट्रेसन हुनु पर्यो, र त्यो चाहिँ गभर्मेन्टले यसरी गर्नु पर्यो कि त्यो कब्रिस्तान कसैले मिच्न नसकोस्, कसैको नाममा कुनै एनजिओको नाममा बनाएर नराख्नु परोस् भने कब्रिस्तानकै नाममा हुनुपर्छ। पहिले पनि त्यसको व्यवस्था थिएन, आज पनि त्यसको व्यवस्था छैन भने सरकारका नीति निर्माताको नियति र उसको बुझाइ चाहिँ कस्तो छ भन्ने हामी हेर्न सक्छौँ। तेस्रो कुरा मदरसाको कुरा आउँछ। अब मदरसालाई चाहिँ उसको अहिलेसम्म जस्तै गुम्बाको 12 क्लाससम्मको सिलेबस बनिसकेको छ, हाम्रो गुरुकुलको बनिसकेको छ, एकदम राम्रो कुरा हो, तर मदरसाको अहिलेसम्म 12 क्लाससम्मको बनेको छैन। 10 क्लाससम्मको बल्ल तल्ल यसपालि पास भयो, तर पाठ्य पुस्तक चाहिँ पाठ्यक्रम त बनियो 10 सम्मको, अहिले 11-12 बन्न बाँकी छ, र पाठ्य पुस्तक अहिलेसम्म तयार भएको छैन। र मदरसालाई कसरी चाहिँ रजिस्ट्रेसन गराउने,
त्यसको लागि कुनै पनि सरकारको अवधारणा आएको छैन। अब या त उसले अब कसैले प्राइभेट गुठीमा जान्छ, कसैले कुनमा जान्छ कुनमा जान्छ, त्यस्तो नभएर एउटा मदरसालाई मदरसाकै रूपमा यदि उसको नीति नियम बनाएर सरकारले त्यसलाई रजिस्ट्रेसनको व्यवस्था मिलाइदियो भने मदरसाको चाहिँ के अरे जुन मदरसा प्रति धेरै लान्छा र अनावश्यक कुराहरू आउँछ त्यो पनि समाप्त हुन्थ्यो। मदरसाले पाउने सरकारबाट जुन सहयोग छ, जुन उसको अधिकार छ त्यो पाउँथ्यो, र मदरसाबाट पढेकाहरूको जुन सर्टिफिकेट थियो त्यो त्यो पनि भ्यालिड हुन्थ्यो। उहाँ हुनुहुन्थ्यो इस्लामिक संघ नेपालका पूर्व अध्यक्ष तथा मुस्लिम धर्मगुरु मौलाना नजरुल हुसैन। नेपालको आदिवासी जनजाति समुदाय अन्तर्गत पर्ने किरात समुदायको 2068 जनगणना अनुसार नेपालमा 871,069 जनसङ्ख्या रहेको छ। धार्मिक अल्पसंख्यक अन्तर्गत पर्ने यस समुदायको धार्मिक पक्ष र अवस्थाको बारेमा पूर्वेली सभ्यता तथा किरात धर्म संस्कृतिका अध्येता हिमालधन राईको विचार अब राख्दैछौ। सबभन्दा मलाई के लाग्छ भने हेर्नुहोस् अब संसारमा किराँतहरूको कालमा जो साहित्य रचना भयो अरू कालमा भएको छैन कुनै पनि चाहिँ नि मानव सभ्यतामा, सिन्धु घाटीको न अफ्रिकातिर न चाहिँ माको सभ्यतामा दक्षिणकोमा यति समृद्ध छ। यसका केही केही अंशहरूलाई त्यहाँ लेखियो। यौन दर्शन भनेको लोक साहित्यको कथा होइन, त्यो एउटा पाठ छ त्यो इमान सिंहजीले लेख्नु भएकोमा। अर्को चाहिँ नि अलिकति चाहिँ नि भावात्मक वर्णन छ चाहिँ नि अब यो जुनसुकै के अरे थियोलोजीमा भनौँ न मुद्दुममा मात्रै किन र अब हिन्दुइजममा चाहिँ के अरे यता यो क्रिस्चियनिटीमा यो सबैमा छ। त्यो भावात्मक जो व्याख्या हो त्यो चाहिँ बुढाहरूले जो भन्छन् मौखिक रूपमा त्यो अलिकति त्यहाँ उल्लेख छ र अलिअलि यी बुढाहरू बाइबलमा प्रभावित अनि बाइबलका अलिअलि गन्धहरू त्यहाँ देखिन्छ त्यो किताबमा पनि। र अहिले जो एमए बिए पढेको हाम्रा दाजुभाइहरू हुनुहुन्छ, पिएचडी गरेका दाजुभाइ हुनुहुन्छ, उहाँहरूले त जति लेख्नु भएको छ आर्टिकलहरू हेर्छु किताबहरू हेर्छु मुद्दुमको म पनि छुएको छैन। कसैले भन्छ मार्क्सवादसँग के जोडेको भनेर हवाला गरेका छन् एमए पिएचडी गरेका साथीहरू, कसैले के भनेका छन् सबै त गलत। अहिले आएर मुद्दुमको जो लेखिँदैछ झन्सारो अल्मल पार्यो है, कथालाई पनि मुद्दुमलाई पनि मुद्दुम, रीतिरिवाजलाई पनि मुद्दुम, यो भनेर चाहिँ नि आयो अनि अन्तमा लेख्छ बाहुनले दबायो, जातलाई दोष दिन्छ अनि त्यो दोष दिने भनेको स्थानीय जाति अहङ्कार बाटो त्यो भयङ्कर रोग हो। विश्व समाज बिचोल्ने धर्मलाई संस्कृतिलाई कुनै पनि वस्तुलाई हेर्दा पर्दैन, मानवताको शिखरमा चढेर हेर्नुपर्छ, मानवता मुनि हेर्ने होइन। जसरी हिन्दू अतिवादी मित्रहरूले हिन्दू धर्मलाई इलिमिनेट गर्न नाच्न खोज्यो मास्न खोज्यो दबाउन खोज्यो, अहिले डेमोक्रेटिक संसारमा सामन्तवाद ढलेपछि लोकतन्त्र आउँदाखेरि सबै धर्मलाई बराबर दृष्टिकोणले हेर्ने राज्य सरकारले भन्ने कुरोलाई नै धर्म निवेदन भनिएको। किराँतहरूको सभ्यता संस्कृति उसको जीवन दर्शन भनेको त पूर्ण रूपमा मानवतावादी, मानवताको आधारमा व्यवहार, व्यवहारको आधार त्यो चाहिँ समानता, न महिला न पुरुष। उदाहरणको निम्ति किराँती अहिले त अब आधुनिकरण भयो, कहाँ कहाँ नजाने सहरतिर बस्ने, यसो एकामा दुगानामा घर बनाउने सहरिया हुने, अब भोज भतेर गर्ने चाहिँ यसो 41-40, 35-40 भन्नेहरूमा यस्तै यस्तै गर्ने। तर किराँतीहरूको सानो उदाहरण दिउँ, भोज गर्दा आज भर्खर 1 घन्टा अगाडि जन्म्यो भने पनि त्यो भोज गरेको दिन उसलाई समेत के हुन्छ, त्यो भोजमा थालमा थालीमा टपरामा अचार विचार तिहुन तरकारी मासु भात राखिन्छ उसलाई पनि नखाओ उसको नाममा। बुढाबुढी है युवा युवती त छोरी अब जन्मिनेहरू चाहिँ अग्रसर भइरहेको छ। यस्तो महान मानवता समाजवादी संस्कृति भएको यो मुद्दुम संस्कृति हो, धर्म हो, सबैलाई समान देख्ने धर्म हो। तर अब यहाँ प्रहार भइरहेछ, अब त्यसै त के अरे यो समान के अरे ता र निजी आफ्नो निजित्वलाई चाहिँ त्यागेर समानताको भाव पोख्नेमा यहाँ त अब संचार माध्यमबाट पनि प्रहार भइरहेको छ। हेर्नुहोस् पूर्वीय सभ्यतामाथि मुद्दुमा मात्र होइन पूर्वेली सभ्यतालाई निजी कुरालाई नितान्त निजी कुरालाई फिल्म बनाएर उपभोक्ता
वादी पुँजीवादी संस्कृतिले बेजोड प्रहार गरेछ वर्ल्ड वाइड, नेपालमा मात्र होइन। जस्तो तपाईँले हेर्नुहोस्, म भन्छु गुगलमा जानुहोस् अथवा केही वेबसाइटमा जानुहोस्, युट्युबमा जानुहोस्, निजी अभिव्यक्तिका कुराहरू चाहिँ के अरे फिल्म बनाएको छ। अनि यतापट्टि हामी चाहिँ मुद्दुम बोल्नु भनेर बिना गहिरो अध्ययन दौडिरहेछौँ, अरूलाई दोष दिएर, अरू भाषा संस्कृति जातलाई दोष दिएर। अनि यता अर्को मुद्दुम धर्मलाई बाधा अर्चलन गर्ने कोही होइन, हाम्रो अचेतन अवस्था, हाम्रो चाहिँ नै अर्धचेतन अवस्था र यो देशको काङ्ग्रेस कम्युनिस्ट जो फोटो त्रासिँदैछ नि चाहिँ क्रान्तिपुर गोर्खापत्रमा, यो फोटो त्रासिने ग्रुप जो छ नेतागण, यिनीहरूको बुद्धिमा बिर्को लागेको कारणले यो भावैलो मचिएको हो। र हिन्दूहरूलाई, मुद्दुम धर्मावलम्बीलाई, यहाँका इस्लामहरूलाई कसैले मास्न सक्दैन। खालि यो देशमा चाहिँ के हो धर्मनिरपेक्षता, के हो सापेक्षता, के हो धर्म, के हो जात, के हो लिङ्ग, यो कुरोको प्रष्ट परिभाषित र व्याख्या गर्न सकेनन् अगुवाहरूले र बाटो देखाउन नसकेको अवस्थामा यो भएको हो। यो मुद्दुम धर्मलाई बचाउनको निम्ति अरू कसैले बचाउँदैन, बौद्धिक जमात जाग्नुपर्छ। त्यही पनि तत्त्व ज्ञानमा पुगेर, सत्तामा होइन, बाहुनलाई दोष दिएर होइन, खेतीलाई दोष दिएर होइन, मधेसीलाई दोष दिएर होइन, भोटेलाई दोष दिएर होइन, कसैलाई दोष दिएर आफूले नै आफूलाई बुझ्नुपर्छ बुद्धले भने। अनि मात्र यो धर्म मुद्दुङ मात्र होइन, सबै धर्म राम्ररी यसको अर्थपूर्ण तरिकाले अगाडि बढ्छ, जीवनमा लागू हुन्छ, यो समाज उज्यालो हुन्छ। हेर्नुहोस् वहाँ हुनुहुन्थ्यो पूर्वेली सभ्यता तथा किराँत धर्म संस्कृतिका अध्येता हिमालधन राई। श्रोता, कोरोना संकटको यो महामारीलाई लक्षित गर्दै राष्ट्र निर्माण मञ्च नेपालले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9841 5346 09 र 01620001 नम्बरहरू उपलब्ध गराएको छ। त्यसै गरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या भएमा पनि राष्ट्र निर्माण मञ्च नेपालले उपलब्ध गराएका फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारी वा अन्य कुनै कारणले गर्दा मनोसामाजिक परामर्श आवश्यक परेमा दूर मनोसामाजिक परामर्श सेवा प्राप्त गर्नका लागि 9851 7725 सम्पर्क गर्न हुन राष्ट्र निर्माण मञ्च नेपाल सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। नेपालको संविधानले धार्मिक स्वतन्त्रताको हकलाई मौलिक हकको रूपमा स्पष्ट पारेको छ, जस अन्तर्गत धर्ममा आस्था राख्ने तथा सोही अनुसारको अभ्यास र संरक्षण गर्ने स्वतन्त्रतालाई सुनिश्चित गर्दै प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने अधिकारको समेत प्रत्याभूति गरेको छ। 2068 सालको जनगणना अनुसार 375,679 जनसंख्या रहेको क्रिश्चियन समुदायले यो संवैधानिक सुनिश्चितता पश्चात के कस्तो महसुस गरिरहेका छन् भन्ने सन्दर्भमा हामीले राष्ट्रिय क्रिश्चियन परिषदका अध्यक्ष तथा पास्टर डाक्टर केबी रोकायसँग कुराकानी गरेका छौं। नेपालमा क्रिश्चियन धार्मिक समुदायको पनि उपस्थिति देखिन्छ। अहिलेको परिवर्तित सन्दर्भमा क्रिश्चियन समुदायले संविधानले प्रदत्त गरेको अधिकारलाई अनुभूत गर्न पाएको छ कि छैन? अब 72 को संविधानको कुरा गर्नुभयो यहाँले, अब त्योभन्दा अगाडिको संविधानमा पनि धार्मिक स्वतन्त्रता त थियो, पञ्चायतकै बेलामा पनि नेपालमा धार्मिक स्वतन्त्रता थियो। म अब त्यही पञ्चायतकै बेलामा म क्रिस्चियन भएको मान्छे पढे, कलकत्तामा इन्जिनियरिङ पढ्दै गर्दाखेरि म चर्च जान थालेको हो कलकत्तामै, विगतमा पनि धार्मिक स्वतन्त्रता थियो भन्ने लाग्छ मलाई। सबै धार्मिक समुदायहरू मिलेर बसेकै थिए, अब नेपाल संसारमै धार्मिक सहिष्णुताको एउटा उदाहरणको रूपमा पनि लिइन्छ। 72 को संविधान जारी हुनुभन्दा अगाडिदेखि म यो धर्मनिरपेक्षताको विरोधमा उभिए, त्योभन्दा अगाडि चाहिँ म धर्मनिरपेक्षताको अलिकति माओवादी जनयुद्धसम्म थोरै आबद्ध भएको कारणले उनीहरूको एजेन्डा थियो धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ नेपाल भनेर, त्यसले गर्दाखेरि मैले धर्मनिरपेक्षता मैले समर्थन गरेँ। तर 72 सालको संविधान जारी हुनुभन्दा अलिकति अगाडिमा आउँदाखेरि मैले धर्मनिरपेक्षता भनेको राम्रोसँग बुझेको रहन्छु मैले, अब नेपालमा कसैले पनि बुझेको थियो अथवा अहिले पनि बुझेको छ जस्तो मलाई लाग्दैन। मैले धर्मनिरपेक्षताको धेरै अध्ययन गर्ने मौका पाएर त्यस पछाडि त म साङ्गाबाट खसेर जस्तै भएँ, म चाहिँ यो धर्मनिरपेक्षता त गलत रहेछ, धर्मनिरपेक्षता ठिक रहन्छ, त्यस कारणले धर्मनिरपेक्षता भएको गलत भएछ र अब चाहिँ नेपाल धर्म सापेक्ष राष्ट्र
हुनुपर्छ, धर्मनिरपेक्षता कुनै हालतमा पनि संविधानमा हुनु हुँदैन भनेर चाहिँ मेरो आवाज निकाल्न थालेँ त्यो बेला। त्यसमा अब नेपालका अरू क्रिस्चियन अब अलिकति बहुसंख्यक क्रिस्चियन समुदायसँग मेरो अलिकति फरक मत रह्यो त्यहाँ। मैले धर्मनिरपेक्षता हुनु हुँदैन है, नेपाल धर्म सापेक्ष राज्य नै हुनुपर्छ, त्यो भनेको त फेरि हिन्दू अधिराज्य नै हो है नेपालको सन्दर्भमा, धर्म हिन्दू अधिराज्य हुनुपर्छ। त्यो हुँदाखेरि नै यहाँ सबै धार्मिक समुदायको अधिकार सुनिश्चित हुन्छ, सबै धार्मिक समुदायको अस्तित्व चाहिँ रहन्छ, धर्मनिरपेक्षताले सबै धर्मको तपाईँको अस्तित्व चाहिँ मेचिन्छ भन्ने मेरो बुझाइ हो। तर मूलत धर्मनिरपेक्षता भइसकेपछि सबैको एउटा सहभागिता, जस्तै हिन्दू राष्ट्र हुँदाखेरि खास एउटा धर्मको प्रभुत्व बढेर जाने, खास समुदायको त्यसमा पहुँच बढेर जाने, सामान्यत हेर्दा धर्मले संस्कृति सभ्यता राजनीतिदेखि लिएर सबै पक्षलाई प्रभाव पार्छ, हामीले विश्व इतिहासलाई हेरौँ र अहिलेकै इतिहासलाई हेर्ने हो भने, तसर्थ सापेक्ष भयो भने सबैले आफ्नो ढङ्गले काम गर्न सक्ने भए, सबैले आफ्नो संस्कृति मनाउन सक्ने भए भन्ने अवधारणा के गलत हो र होइन? निरपेक्ष हुँदाखेरि भन्नुभयो होला तपाईँले, सापेक्ष भन्नु निरपेक्ष धर्मनिरपेक्ष हुँदाखेरिको यो धारणा गलत हो र होइन? धर्म सापेक्ष हुँदाखेरि पनि त्यो गर्न पाइन्छ, धर्मनिरपेक्ष त हुँदाखेरि अहिले गर्न पाइराखेको छैन क्या, धार्मिक स्वतन्त्र अहिले कहाँ छ भने तपाईँ होइन, मान्छे चाहिँ तपाईँको यत्रो सङ्कट चरम सङ्कट देशमा परेको बेलामा होइन, मान्छे चाहिँ धर्मको सहारा लिन पाइराखेका छैनन् अहिले है। धर्म भन्ने चिज मान्छेलाई कुन्दल चाहिने हो भने आपद विपद पर्दाखेरि, सङ्कट पर्दाखेरि होइन, अप्ठ्यारो परिस्थिति आउँदाखेरि मान्छेले धर्मको सहारा लिने हो होइन, ईश्वरको सहारा लिने हो। तर अब हामीले सङ्कट महासङ्कट परेकै बेलामा धार्मिक संस्थाहरू बन्द भए होइन, पूजा आजा गर्न पाइएन, चर्चमा प्रार्थना गर्न पाइएन, मस्जिदमा प्रार्थना गर्न पाइरहेछन् मान्छेहरूले, त्यसले गर्दा 5,000-6,000 कति मान्छेले चाहिँ यो लकडाउनको बेलामा चाहिँ आत्महत्या गरे भन्ने कुरो पनि छ होइन, त्यो आत्महत्या पनि धार्मिक यो धार्मिकसँग जोडिएको छ भन्ने मलाई लाग्छ। धेरै मान्छेहरूले कतै उत्साह पाएनन्, साहस पाएनन्, बल होइन, अलिकति चाहिँ तपाईँको साहस पाउने ठाउँ पाएन। त्यस कारणले गर्दाखेरि अब राज्यको पुरा धर्ममा चाहिँ नियन्त्रण छ अहिले, धर्मको कुनै आवाज छैन नि त, धर्मले कुनै भन्नै पाउँदैन केही पनि, राज्यलाई अथवा राजनीतिक दलहरूलाई सरकारलाई यसले धार्मिक समुदायले केही पनि भन्न नपाउने अवस्था छ नि त अहिले। हो धर्मनिरपेक्ष राष्ट्र हो, तपाईँहरूले बोल्न पाउनुहुन्न भनिदियो है, धर्मको भूमिका नहुने बित्तिकै चाहिँ त्यो भयो त फेरि समाज त अराजक होइन, अब अहिले त अनैतिक तपाईँ देखिराख्नु भएको छ समाज कसरी अनैतिक भ्रष्ट सारा भइराखेको छ अहिले। जसरी क्रिश्चियनको एउटा बहुसंख्यक तबकाबाट धर्म निरपेक्षताको वकालत भयो, अर्थात् त्यो अहिले पनि उहाँहरूले गरिरहनु भएको छ, र खास गरी उहाँहरूको अझै पनि के छ भने हामीले धार्मिक स्वतन्त्रताको अझै उपभोग गर्न सकेनौँ, संविधानमा सुनिश्चितता हुँदा हुँदै पनि हामी माथि जहिले पनि एउटा आरोपको दृष्टिले, एउटा फरक नजरियाको दृष्टिले, एउटा धर्म भन्दा पनि आस्था भन्दा पनि मिसनको रूपमा, अझ खास गरी पाश्चात्य सभ्यता संस्कृतिलाई चाहिँ नेपाली समाजमा जबरजस्त लाद्नको लागि क्रिश्चियन धर्मको नाममा काम भइरहेको छ भन्ने दृष्टिले हामीलाई हेरिएको छ भन्ने उहाँहरूको गुनासो विभिन्न फोरममा, जस्तै हामीले त्यो सपोर्ट गर्ने चिहानसम्म पनि नपाउने अवस्थामा हामी छौँ भन्ने कुराहरू उहाँले उठाइरहनु भएको छ, यो कुरामा यहाँको टिप्पणी के छ? उपभोग गर्न त पाइराखेकै छन् मान्छेहरूले। अर्को भनेको फेरि धर्मनिरपेक्षता भनेको यही हो भने क्या, मैले धर्मनिरपेक्षता भनेको त मैले बुझेको धर्मनिरपेक्षता भनेको त धर्मको बारेमा कुरै गर्न नपाउने, अझ यहाँ त धेरै स्वतन्त्र छ अहिले नेपालमा त, अमेरिकाभन्दा पनि बढी स्वतन्त्र छ, अमेरिकामा त्यति गर्न पाउँदैन मान्छेहरूले अहिले। राष्ट्रियताको मुद्दा मात्रै म अलिकति अडा लिएर बसिराखेका मान्छे हो, त्यता है हामी भने यहाँ नेपालमा के भयो भने त्यो बेला आज 34-35 सालको कुरा, 35-36 सालको कुरो गर्दैछु म, त्यो बेला यहाँ कस्तो थियो भने नेपालको चर्च चाहिँ खालि चाहिँ हामी क्रिस्चियनहरूले चर्चमा आउनुपर्छ, प्रार्थना गर्नुपर्छ, भजन गर्नुपर्छ, अनि बाइबल लिएर गाउँ गाउँमा जानुपर्छ, धर्म प्रचार गर्नुपर्छ, चर्चहरू स्थापना गराउनुपर्छ, बाइबल कलेजहरू खोल्नुपर्छ, र हामीले अरू काम गर्नु हुँदैन भन्ने थियो चर्चको बुझाइ, बुझ्नु भएन? हजुर है, हामीले सरकारी क्षेत्रमा काम गर्नु हुँदैन होइन, बाहिर चाहिँ व्यापारिक क्षेत्रमा काम गर्नु हुँदैन, तपाईँको कुनै चाहिँ तपाईँको राजनीति त गर्नै हुँदैन भन्ने हो, राजनीति त गर्नु पनि गर्नु हुँदैन है, र चाहिँ अब यो देशको कुरा अरू कुरा समाजको कुरा हामीले गर्नु पर्दैन, हामीले गर्नु हुँदैन भन्ने खालको तर्को बुझाइ थियो त्यो बेला, त्योसँग म सहमत भइनँ के, त्योसँग मैले भन्दाखेरि म त यसो सहमत छैन होइन, किनभने हामी क्रिस्चियन भनेको एउटा आस्था हो मेरो, तर म नेपाली हुँ होइन, म नेपाली हुँ भनेर त म यो नेपालको नागरिक भएको कारणले मैले नेपालप्रति मेरो जिम्मेवारी छैन, यो राष्ट्रप्रति मेरो जिम्मेवारी छैन, यो समाजप्रति मेरो जिम्मेवारी छैन। एउटा भनेको चाहिँ उनीहरू के भन्थे भने यो अरू चर्च बाहेक अरू बाहिर काम गर्नु हुँदैन भन्थे, मैले त्यसमा म मैले विरोध गरेँ, त्यो ठिक भएन, हामी सबै क्षेत्रमा जानु पर्यो, अन्त सबै क्षेत्रमा काम गर्नु पर्यो, आफ्नो आफ्नो विशेषज्ञता अनुसार समाजलाई योगदान दिनु पर्यो, राष्ट्रलाई योगदान दिनु पर्यो, चर्चमा मात्र काम गरेर धर्म मात्र प्रचार गरेर त हुँदैन भन्ने एउटा भयो, त्यो सबै क्षेत्रमा जानुपर्छ हामी राष्ट्रको
होइन एउटा मूलधारमा हामी चाहिँ आउनुपर्छ है, अलगै बस्नु हुँदैन भन्दा एउटा इस्यु उठाएँ। अर्को भनेको त्यहाँ यो अरू धर्म मान्ने मान्छेहरूसँग चाहिँ त्यति हिलडुल गर्नु हुँदैन, घुलमेल हुनु हुँदैन, सँगै काम गर्नु हुँदैन भन्ने त्यो चर्चको बुझाइ बुझ्नु, त्यसमा पनि विरोध गरे, यो पनि ठिक भएन यो होइन। किनभने हामीले सबै धर्मको मान्छेलाई प्रेम गर्नु पर्यो, सबै धर्मको मान्छेलाई हामीले उनीहरूलाई उनीहरूको धर्मको अस्तित्व उनीहरूले सम्मान गर्नु पर्यो, उनीहरूको आस्थाले सम्मान गर्नु पर्यो र मिल्ने कुराहरूमा साझा सवालहरूमा हामीले सँगै काम पनि गर्नु पर्यो। हामीले भनेर मैले नेपालमा अन्तर्धार्मिक सहकार्य अहिले जुन अहिले चलिरहेको छ नि हजुर त्यो त्यसको सुरुवात मैले गराएको भन्दा पनि हुन्छ। त्यो अन्तर्धार्मिक विभिन्न धर्मका गुरुहरूलाई एक ठाउँमा ल्याएर सबै धार्मिक समुदाय मिलेर राष्ट्रको लागि के योगदान गर्ने भनेर अन्तर्धार्मिक भन्ने त्यो त्यसको सुरुवात मैले गरेर भन्दा पनि केही फरक पर्दैन। अनि त्यो पनि त्यहाँ फरक पर्छ चर्चमा, त्यो अरू धर्मका मान्छेसँग कुरा गर्नु हुँदैन, बोल्नु हुँदैन, जानु हुँदैन, हिँड्नु हुँदैन, सहकार्य गर्नु हुँदैन भन्ने खालको चर्चको बुझाइ भनेर मैले त्यसमा विरोध गरेँ। अर्को के म विरोध गरेँ भने तपाईँको अब राजनीति गर्नु हुँदैन भन्ने पनि भयो चर्चको एउटा है त्यहाँ। अनि अर्को भनेको राजनीति अनि तपाईँको चाहिँ यो नेतृत्वको कुरा पनि थियो त्यो बेला चाहिँ अलि नेपालका चर्च र नेपालका सबै क्रिश्चियन सङ्घ संस्थाहरूको नेतृत्व नेपालभन्दा बाहिरबाट आएका दाई भाइ दिदी बहिनीहरूको हातमा थियो। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय क्रिश्चियन परिषदका अध्यक्ष तथा पास्टर डाक्टर केवी रोकाय। भगवान गौतम बुद्धका जन्मदेश नेपालमा 2068 सालको जनगणना अनुसार 23,96,079 बौद्ध धर्मावलम्बीको बसोबास रहेको छ। परिवर्तित सन्दर्भ तथा धार्मिक स्वतन्त्रताको संवैधानिक सुनिश्चितता पश्चात बुद्धिष्ट समुदायले के कस्तो सहजताको महसुस गरिरहेका छन् भन्ने सन्दर्भमा साथी ईश्वर दाहालले बौद्ध धर्मका साधक डाक्टर चन्द्रकृति महास्थवीरसँग कुराकानी गर्नु भएको छ। अहिले नेपालमा धार्मिक अल्पसंख्यक सम्बद्ध मुद्दा उठेको छ र विगतमा विभिन्न धर्म संस्कृतिहरूले आफ्नो मौलिकता अनुसार गतिविधि गर्न पाएनन्, त्यसको सभ्यता विकास, त्यसको साहित्य विकास र त्यो त्यो धर्म दर्शनसँग सम्बन्धित जति पनि क्रियाकलापहरू थियो त्यो निकै पेचिलो बन्यो। पछिल्लो समय जुन राजनीतिक परिवर्तनहरू भए तत्पश्चात यो मुद्दा सतहमा आएको छ र केही सहज भएको छ भन्ने एउटा आवाज सुनिन्छ, अर्कोतर्फ जटिलता छ भन्ने पनि आवाज सुनिन्छ। तपाईँ एउटा बौद्ध धर्म दर्शनको अनुयायी अध्येताको रूपमा हेर्दा के देख्नुहुन्छ? समग्रमा अब हामीले यसलाई चाहिँ होइन जुन कसरी यसलाई चाहिँ समस्या भयो भन्दा पनि अब समस्या त पहिला पनि थियो अहिले पनि छ, अब समस्यालाई समाधान गर्ने बाटोतिर हामी लाग्यो भने के मलाई लाग्छ समग्रमा नेपाली दाजुभाइ दिदीबहिनी जुन आफ्नो धर्म मानेको जस्तै होइन उसले पनि विन अनुभव हुने फिल हुन्छ, राज्यले पनि त्यो फिल गराउनुपर्छ र त्यो गर्यो भने हामी समग्रमा हाम्रो विकाससँग जोडेको सभ्यता र भविष्यमा यी आइपर्ने कुराहरूले चाहिँ समाधान गर्दै अघि बढ्न सक्यो भने राम्रो हुन्छ। जस्तै अब हाम्रो चाहिँ के छ भन्ने कुरामा चाहिँ नेपालमा अब अल्पसंख्यक धार्मिक हिसाबले अल्पसंख्यकलाई कसलाई भन्ने के भन्ने होइन अब यहाँ पर्सेन्टेजको अब यो भर्खर अब आउने यो जनगणना पनि भइरहेको छ, जनगणनाले कसरी यसलाई सम्बोधन गर्न सक्छ, अब हामीले यहाँ सरकारी तथ्याङ्कलाई यतिर मान्छौँ भने हाम्रो आफ्नै फेरि सङ्घ संस्था स्तरको चाहिँ जुन बुझाइ गराइ पनि छ। जस्तै अब हाम्रो यो बौद्ध मार्गीहरू समग्रमा हामी जुन सरकारले दिएको जुन पर्सेन्ट छ नि त्योभन्दा हाम्रो चाहिँ धेरै छ भन्ने कुरा हामीले लाग्छ। अब मूलत गरेर तामाङ, गुरुङ, शेर्पा, यनमो, थकाली अनि त्यसमा पनि नेवार समुदायहरू होइन मगर, थारू यी अनि हिमाली भेगका यी जुन विभिन्न आदिवासी जनजाति समुदाय गरेर हाम्रो लगभग लगभग झनै झनै 50% बढी हुन्छ भन्ने हाम्रो मान्यता हो। र हाम्रो मान्यता के छ भने हामीले जुन पहिलेदेखि जुन हाम्रो चाहिँ सरकारले कहिले पनि हामीले सुविधा दिएन त्यो खालको हामीले सुविधा पाउनुपर्छ। जस्तै गुम्बा विहार बनाउँदा सरकारले हामीले सहयोग जग्गा सहयोग गरोस् वा पछि आएर त्यसलाई संरक्षण गर्ने, जस्तै बौद्ध शिक्षाको जुन कुरा छ बौद्ध शिक्षा जागरण होइन कसरी हुन्छ यसलाई चाहिँ अब नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराहरू पनि पाइन्छ। यहाँले भन्नुभयो नेपालले बुद्धलाई आफ्नो पुँजीको रूपमा पनि स्थापित गर्ने देखिन्छ, जसरी बुद्ध धर्मको विकास सिद्धार्थ गौतम अर्थात् शाक्यमुनि बुद्ध हुँदै हामी यहाँसम्म आएका छौँ र हामी बुद्ध जन्मेको देशको नागरिक भनेर गर्व गर्छौँ। तथापि बुद्ध धर्म दर्शनमा नै विभिन्न आयाम छ। अब हामी सरस्वती हेर्दा थेरवाद होइन, अब महायान बज्रयान भन्न सक्छौँ, अब गुम्बामा राख्ने मानेदेखि अघि यहाँले भन्नुभयो गुरुङदेखि लिएर विभिन्न जात जाति तामाङहरूदेखि लिएर यसका पनि पृथकीकरणहरू छन्, यसमा पनि सभ्यता संस्कृति जोडिएका फरक फरक आयामहरू छन्। उनीहरूले सहज ढङ्गले आफ्नो संस्कृतिलाई अभिव्यक्त गर्न पाउने, त्यसलाई मान्न पाउने र म यो हुँ भनेर गर्वानुभूतिका साथ हिँड्न सक्ने अवस्थालाई चाहिँ छ कि छैन, अर्थात् यसलाई कसरी टिप्पणी गर्नुहुन्छ? हो, यही विषयलाई हामीले बारम्बार मुद्दाहरू उठाइरहेको मुद्दाहरू छ। जस्तै अब अल्पसंख्यकले चाहिँ आफ्नो मानवाधिकार
नैसर्गिक कार्यसँग जोडेर हामी अघि बढ्ने होइन, अनि त्यसै चाहिँ समग्रमा राज्यले नै त्यो विकासको चाहिँ त्यो किसिमको जनसत्ता, जस्तै अब अहिले नेपालमा हामीले यो 10-12 वर्ष यता के चाहिँ मात्र मुद्दा चाहिँ देखिरहेको थियौँ, हरेक हिजो पनि मैले पत्रिकामा पढेँ नै, गाई काटेर वा गोरु काटेर खानेहरूलाई समातिरहेछ यता। अब यो कस्तो छ भने नेपालमा सबैलाई विन विन हुनुपर्छ, मैले अघि भने नि विन विन हुने खालको फिल भयो भने त्यो राम्रो हुन्छ। राज्य पक्ष अब के गर्नु पर्यो भने गाई पूजा गर्नेलाई पूजा गर्ने अधिकार पनि त्यो दिनु पर्यो, र गाई त्यो काटेर खानेलाई त्यसले पनि त्यसको त्यो अब अधिकार हिसाब गर्यो भने मलाई लाग्छ त्यसले कुनै द्वन्द्व पनि ल्याउँदैन होइन। अब अर्को कुरा के छ भने अहिले पछिल्लो समयमा आएर अब खस आर्य समुदायले पनि अब त्यो गाई काटेर खाइरहेको त्यो अब समाचारहरू आइरहेको छ, अब के गर्ने त्यसलाई यही एउटा चाहिँ इस्युले ठुलो मलाई लाग्छ, भोलि गएर नराम्रो धेरै कुराहरू हुन्छ, त्यसैले अहिले सरकारले ध्यान दिनुपर्छ। र यो पुरानो राणाकालको त्यो कानुन ल्याएर अनि त्यो कानुन ल्याएर त्यो मलाई लाग्छ त्यसरी जबरजस्ती समातेर जेलमा राख्ने अपराध हो। बौद्ध धर्मावलम्बीहरूले नेपालमा, मैले अघि नै पनि यहाँलाई जोड दिएँ, बुद्धसँग सम्बन्धित कयौँ स्मारक सम्वेत नेपालले आफ्नो ठुल्ठुला स्मारक सम्पदा भन्दा पनि बुद्ध धर्म दर्शनसँगै जोडिएका छन्। काठमाडौँ उपत्यका हेरौँ वा त्योभन्दा बाहिर गएर हेर्दा पनि हामी देख्छौँ। तर उनीहरूले एउटा धार्मिक स्वतन्त्रताको जुन प्रत्याभूति प्राप्त गर्नुपर्ने हो त्यो पाएका छन् कि छैनन्, यहाँले के लाग्छ? त्यो चाहिँ कस्तो भने क्रमै सङ्ख्या अब त्यो पाएको छैन भन्नुपर्छ, किनभने उनीहरूले जुन पाएको भए त्यो आज हाम्रो त्यो समुदायभित्र जुन विकास हुन्छ नि त्यो चेतना, त्यो चेतना सँगसँगै त्यो आएको अनेकौँ ज्ञानका कुराहरू, अब त्यो दर्शनका कुराहरू, अनि त्यसलाई फल्ने फुलाउने अब त्यो नपाएको कारणले आज चाहिँ त्यो भइरहेको छ। त्यसले मलाई लाग्छ राज्य तर्फबाट कसरी हुन्छ सहयोगको हिसाबले गर्ने कि वा त्यसलाई चाहिँ चेतना अब त्यसलाई चाहिँ कसरी हिसाबले पनि पछि गर्न सकिन्छ होइन, यी सबै कुरालाई मलाई लाग्छ सरकारले ध्यान दियो भने यो चाहिँ राम्रो हुन्छ। र अल्पसङ्ख्यकहरूले पनि बुझ्नुपर्ने के छ भने उनीहरूको सँगसँगै दायित्व र जिम्मेवार के हो भन्ने कुरा पनि उनीहरूले त्यो चाहिँ अध्ययन गर्नुपर्छ। जस्तै अब हामीले हामीसँग चाहिँ अपार छ यो देशको, हाम्रो चाहिँ हेर्ने भने देशैभरि गुम्बै गुम्बाले चाहिँ भरिएको हाम्रो देशलाई भनेर विदेशीहरूले चिनेछ। अब यो सन्दर्भमा हामीले गुम्बाबाट दिने जुन शिक्षा छ नि त्यो शिक्षा चाहिँ हामीले कसरी लाभ दिने त्यो चाहिँ फेरि त्यो मार्गीहरूसँग चाहिँ यो कुरा चाहिँ जोडिएको हुन्छ। त्यसैले उहाँहरूले पनि यसलाई चाहिँ समग्रमा मलाई लाग्छ त्यो चासोको साथ चाहिँ लिनुपर्छ। हजुर, सायद त्यो एउटा यो हाम्रो बौद्ध धर्म मात्र नभए अरू पनि धर्मावलम्बीहरूले आफ्नो धर्ममा जुन अभ्यास गर्ने त्यो कस्तो हो भने त्यो चाहिँ एकचोटि बुझ्नुपर्ने मलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो बौद्ध धर्मका साधक डाक्टर चन्द्रकृति महास्तवीर। श्रोता, यिनै प्रस्तुतिहरूसँगै आजको अल्पसंख्यकका कुराको निर्धारित समय सकिएको छ। यस कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव छन् भने हामीलाई info@fnbnepal.orgमा इमेल पठाउन वा राष्ट्रिय निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 01620019 र 98 43 56 09 मा फोन गर्न सक्नुहुन्छ। आजलाई आज्ञा दिनुहोस्।